एकदमै कति बेला खुल्छ भन्ने नै थाहा छैन। हेर्नुहोस्, बाइकबाट तपाईँहरूलाई प्रत्यक्ष देखाइराखेका छौँ। देख्न सक्नुहुन्छ यी जाम, लास्टै जाम, कतिखेर खुल्छ कतिखेर थाहा नै छैन। ल हेर्नुहोस्, अति लास्टै कान्छो नाचेको हेर्नु न। एकदमै गाह्रो भइराखेको छ यो समयमा, देख्न सक्नुहुन्छ। एकदमै समस्या भोगिराखेका छन् यात्रुहरूले हैन। हजुर कहाँ छु त यार? अस्ति बगायो रे सारा गाउँ बस्ती बर्खा लायो असिना र झरे आउँदैन फोन लाउँदैन काछ्यौ पियारी मेरी पियारी आउँदैन फोन लाउँदैन काछ्यौ पियारी। नमस्कार। यतिखेर अविरत वर्षसँगै आएको बाढी पहिरोको कारणले गर्दा ठाउँ ठाउँमा क्षति भइराखेको छ। त्यस्तै चाहिँ तानसेन नगरपालिका डुम्रेमा चाहिँ पूर्ण रूपमा क्षति भएको छ। दुईवटा घरहरू देख्न सक्नुहुन्छ यहाँ, र हामी जुन स्थानमा बसिराखेका छौँ त्यो स्थानमा चाहिँ एउटा घर पुरिएको भन्ने पनि हामीले समाचार प्राप्त गरेका छौँ। र देख्न सक्नुहुन्छ माथिदेखिको पहिरोले गर्दा तलको घरसम्म क्षति हुन पुगिराखेको छ र पूर्व पश्चिम राजमार्ग पनि अवरुद्ध भइराखेको छ। यो समयमा हामी तपाईँहरूलाई यहीँबाट अपडेट दिइराखेका छौँ र बाटो खुल्ने क्रम जारी पनि भइराखेको छ। देख्न सक्नुहुन्छ माथिबाट आएको पहिरोको कारणले गर्दा यहाँ चाहिँ एउटा घर पुरिएको तर मान्छेलाई चाहिँ केही नभएको भन्ने पनि हामी गुनासो पाइराखेका छौँ। र यता तलको घरहरू देख्न सक्नुहुन्छ, दुईवटा घरहरूमा पुरा क्षति भइराखेको छ। यो समयमा ठाउँ ठाउँमा बाढी पहिरोहरू गइराखेको छ र हामी ठाउँ ठाउँको अपडेटहरू दिइराखेका छौँ। र यो समयमा देख्न सक्नुहुन्छ तलतिर पनि दुईवटा घरहरू एकदमै बाढी पहिरोको कारणले गर्दा पूर्ण रूपमा क्षति भइराखेको छ। यो समयमा एकदमै टाढाबाट आउने यात्रुहरू पनि बिचमा जाममा परिराख्नु भएको छ। एकदमै टाढाबाट आउने यात्रुहरूको अवस्था पनि चिन्ताजनक भइराखेको छ। पक्कै पनि बाटो कति बेला खुल्छ भन्ने चाहिँ अहिलेसम्म प्राप्त जानकारी भइराखेको छैन, तर पनि बिस्तारै बाटो खुलाउने प्रयासहरू भइराखेको छ। यहाँको ट्राफिक प्रहरी त्यसै गरी स्थानीयवासीहरूले बाटो खुलाउने क्रम जारी गरिराख्नु भएको छ। यो समयमा हामी तपाईँहरूलाई यहीँबाट अपडेट दिइराखेका छौँ र पक्कै पनि यता काम भइराखेको छ र बाटो अगाडि बढाउने र यात्रुहरूलाई सहज दिलाउने कोसिस भइराखेको छ। र पक्कै पनि टाढा टाढाको यात्रुहरू हुनुहुन्छ, केही दिनबाट हिजो बिहानदेखि यहाँ पहिरो गएको कारणले गर्दा एकदमै ठाउँ ठाउँमा क्षति भइरहेको छ। बाटो खुलाउने काम जारी पनि भइराखेको छ। लामो समयदेखि यहाँ जाम पनि परिराखेको छ र यो समयमा टाढाका यात्रुहरू पनि यो अवस्थामा के गर्ने कसो गर्ने भनेर बसिराख्नु भएको छ। यस्तै गरी एकजना यात्रु हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्न चाहन्छु मैले। स्वागत छ है सर तपाईँलाई। तपाईँ चाहिँ कति दिनदेखि चाहिँ यहाँ अवरुद्ध हुनुहुन्छ? हिजो बिहानदेखि चाहिँ यहीँ हुनुहुन्छ र हिजो बिहानदेखि तपाईँ यहाँ रहिराख्दाखेरि चाहिँ कस्तो अवस्था भयो चाहिँ? अवस्था के हो, आफ्नो बाटो खोलेको थियो त्यही गरेर त्यतिकै अल्झेर बसेछ। पैसा उनीले त होटलमा बसेर छ, उनीले त्यस्तो चलपत्र गरेको छ। उनीहरू उधार छ न केही छ, न कसैले रासन पानी छ, केही छैन, न बाटो खुल्या छ। र त्यही हाम्रो मन्त्रीहरूलाई गाडी चढ्न पाए पुगेको छ। यहाँ चाहिँ बाटो खुलाउने प्रयास चाहिँ प्रहरीले कतिको गरेको पाउनु भयो त तपाईँले? प्रहरीहरू मात्र गरेर भएन होइन, अब समयमा तपाईँको चारैतिर बाटो खुल्यो, समयमा डोजर आउनु पुगेछ भने केही गर्न सक्छ।
गाह्रो भइराखेको छ र तपाईँको घर चाहिँ खास कहाँ भनिदिनुहोस् न घर त हाम्रो सरलाई जिल्ला हो बसाइबुट हो बसाइ बुटल हो सर्लाही जिल्ला कहाँबाट आउने बुद्धिबाङबाट र हिजो बिहानदेखि चाहिँ तपाईँ यहाँ अवरुद्ध पनि हुनुहुन्छ हिजो बिहानदेखि र यो समयमा हिजोको समयमा चाहिँ यहाँ चाहिँ बाढी पहिरोको कारणले केही क्षति भएको तपाईँले जानकारी पाउनुभयो यहाँ त्यस्तो म केही जानकारी पाउनु भएन तर बाढी पहिरो गइसके पछाडि चाहिँ तपाईँ एकदमै अवरुद्ध रहनुभयो र यो ठाउँमा बाढी पहिरोको कारण क्षति भइराखेको छ र यो समयमा स्थानीय निकायलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ र एउटा दुःख भोगिराख्नु भएको छ तपाईँले यो समयमा यो त तपाईँको अब स्थानीय स्थायीहरूलाई कोही राम्रो ठाउँ दिएर सरकारले व्यवस्थित घर बनाइदिएर जोखिम अवस्थामा घर बनाएर हस् हुन्छ है हस् स्थानीय निकायसँग पनि कुराकानी गर्दै जानेछौँ र स्थानीयवासीहरूको केही कुराकानीलाई पनि समेट्नेछौँ र पक्कै पनि अब भने बाटो खुल्ने क्रम जारी रहिराखेको छ एकतर्फी बाटो सुचारू हुन लागिराखेको छ यो समयमा तपाईँलाई अपडेट दिइराखेका छौँ अझै पनि पानी परिराखेको छ यो समयमा अझै कति बाढी पहिरो जान्छ भन्ने कुरा एक दिन पनि छैन माथि आएको भारी वर्षाले गर्दा बाढी पहिरो माथिबाट गइराखेको छ र यो समयमा अझै बाढी पहिरो जाने सम्भावना पनि रहिराखेको छ र तल दुईवटा घरहरूमा क्षति भइराखेको छ र अझ हामी रहिराखेको घरमा पनि एउटा घर चाहिँ पुरियो भन्ने हामी शङ्का पाइराखेका छौँ र जानकारी प्राप्त गरिराखेका छौँ र यो समयमा हामी तानसेनको डुम्रेमा रहेर तपाईँहरूलाई फलोअप गराइराखेका छौँ र स्थानीयवासी त्यसै गरी ट्राफिक प्रहरी नेपाल प्रहरीले यहाँ बाटो सुचारू गर्ने काम भइराखेको छ प्रयासहरू गरिराख्नु भएको छ यो समयमा तपाईँलाई फलोअप गराइराखेका छौँ र बिस्तारै हामी स्थानीयवासीहरूसँग पनि कुराकानी गर्दै जानेछौँ र अब पनि यहाँको अवस्थालाई तपाईँहरू समक्ष देखाउँदै पनि जानेछौँ हेर्ने मान्छे उता उतै गरेर यही लिगमा घर लागै यो के यो लिगमा डोजर हिँडालिसकेपछि गीत बस्छ अनि त्यही लिगमा गाडी ल्याउनु पाइन्छ नि त भनेको ए अब मसँग हल्नु पर्यो है देख्न सक्नुहुन्छ हिजो भारी वर्षासँगै आएको बाढी पहिरोको कारणले गर्दा माथिबाट आएको पहिरोले गर्दा दुईवटा घरहरू पूर्ण रूपमा क्षति भइराखेको छ देख्न सक्नुहुन्छ हामी तपाईँलाई प्रत्यक्ष देखाइराखेका छौँ र अझै कति पहिरो आउँछ भन्ने यकिन हुन सकिराखेको छैन वल्लो घर पनि पुनः जोखिममा रहिराखेको छ वल्लोतिरको घर पनि र त्यही पनि माथिबाट पहिरोहरू अझै पनि खसिराखेको छ र पूर्व पश्चिम राजमार्ग अलिकति अवरुद्ध पनि रहेको छ अहिले बल्ल खोल्ने क्रम जारी रहिराखेको छ डोजरले काम गरिराखेको छ र अब कतिखेर खुल्छ भन्ने यकिन हुन सकेको छैन टाढा टाढाका यात्रुहरू पनि एकदमै जोखिम मोलेर यात्रा गर्ने क्रममा
यो तानसेनको डुम्रेमा रहेर चाहिँ यहाँ अवरुद्ध भइराख्नु भएको छ। हामी तपाईँलाई फलोअप गराइराखेका छौँ र यो समयमा डोजरबाट काम पनि भइराखेको छ। जेसिबी एउटा जेसिबीले काम गरिराखेको छ र अब कतिखेर बाटो खुल्छ भन्ने चाहिँ अझै पनि यकिन हुन सकिराखेको छैन। अझै पनि पानी परिराखेको छ। हामी माथि देखाउन सक्छौँ र माथिबाट आएको पहिरोको कारणले गर्दाखेरि चाहिँ तल 3वटा घरहरू क्षति भइराखेको छ र 3वटा घर चाहिँ पूर्ण रूपमा क्षति पनि भएको छ। अझै झर्छ हो पानी बगिरहेको यही यार लास्ट यही क्या हमें वर्षसँगै आएको बाढी पहिरोको कारणले गर्दा ठाउँ-ठाउँमा क्षति भइराखेको छ। त्यस्तै तानसेनको डुम्रे ठाउँमा पनि क्षति भइराखेको छ। बाढी पहिरो गएर 3वटा घरहरू पूर्ण रूपमा क्षति भएको हामी जानकारी पनि पाएका छौँ र 2वटा घरहरू चाहिँ आंशिक रूपमा क्षति भइराखेको छ र पूर्व पश्चिम राजमार्ग चाहिँ अवरुद्ध भइराखेको छ। टाढाको यात्रुहरू चाहिँ 20 ठाउँमै अलपत्र परिराखेको यो समयमा हामी एकजनासँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई। तपाईँको शुभ नाम भन्नुहोस्। दिपेन्द्रनाथ शुक्ला। घर चाहिँ कहाँ भन्नु? रूपन्देही। अनि यहाँ चाहिँ कहिलेबाट तपाईँ चाहिँ अवरुद्ध हुनुहुन्छ त? म हिजो बेलुकै भैरवा बस पार्कबाट पोखरा लाइनमा म हिजो 9 बजीदेखि यहाँ फसिरहेको छु। अहिले तपाईँको 1 बज्न लागेको छ। यी सम्बन्धित निकाय नेपालको यति लापरवाही छ कि जनता जहाँसुकै जाओस् केही मतलब छैन, तर तिनीहरूको हरेक चिज सुविधा भएकै ठाउँमा छैन। यसमा हामीले सम्पूर्ण नेपालीहरू एकचोटि सोध्नै पर्ने स्थिति छ कि यस्ता जनता यस्ता नेताहरूले हामीले चुनेर केही पाएको छैन। अब यिनीहरूलाई हामी बच्चादेखि बुढो मान्छेदेखि लिएर बच्चासम्म यिनीहरूलाई बहिष्कार गर्नुपर्छ र राम्रो नेतृत्वको यहाँ खाँचो छ। यस्ता अब तपाईँको लाखौँ जनताहरू अल्पत्र परिरहेको छन्, यिनीहरूले केही छैन। म 9 बजे रातिदेखि फसेर अहिले भर्खरै तपाईँको यहाँ 11 बजेदेखि पुलिस आएर यहाँ काम गरिरहेको छ। हिजो बिहानबाट चाहिँ यो पहिरो गएको भन्ने हामीले खबर प्राप्त गऱ्यौँ र हिजो बिहानबाट पहिरो जाँदा पनि अहिलेसम्म चाहिँ अहिले भर्खर मात्र काम सुरुवात भइराखेको छ। अहिले भर्खर मात्र यो यात्रुहरूलाई चाहिँ अगाडि बढाउनको लागि यात्रुहरूलाई सहजता प्रदान गर्नको लागि चाहिँ जेसिबी चलाइराखेको छ यो समयमा। तर यो काम हुनुपर्ने हिजो नै हो। तर यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई अनि यो निकायहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मैले भन्न चाहन्छु कि नेपाल सरकारको हरेक निकाय छ,
स्थानीयदेखि लिएर तपाईँको प्रदेशदेखि लिएर हरेक तर यस्ता यस्ता जनताको काममा तिनीहरू एकदम न्यून छन्। अब कहाँ छ तिनीहरूको कमिसन अलिकति आउनुपर्ने ठाउँ त्यसमा अलिक बढी चासो दिन्छन्, जबकि तपाईँको राम्रोसँग काम गरे भने 2-3 घन्टामा भ्याउने चिजहरू हो। एकदमै राम्रोसँग गरे भने 2-3 घन्टामा। तर यिनीहरूको कस्तो छ भने जनता जेसुकै होस्, जनतालाई जेसुकै होस्, जहाँसुकै जाउन्, जतिसुकै दुःख पाउन्, केही मतलब छैन। तर यिनीहरूको सिर्फ आफ्नो त्यो सत्ता कहाँबाट जोगाउँ, कहाँबाट अलि लम्बियोस् र जनता कहाँबाट तिनीहरूलाई दुःख दिने त्यति मात्रै नियत भएर। अब तपाईँ राजमार्गको अवस्था त्यही छ, यहाँको त्यस्तै छ। हामी जाने कहाँ त नेपाली जनता। एकचोटि म सम्पूर्ण 3 करोड जनतासँग म अनुरोध गर्न चाहन्छु कि यस्ता अब ती दलालहरू भ्रष्टाचारीहरू हामी सावधान हौँ र यिनीहरू बहिष्कार गरौँ। हामी आफै नेतृत्व लियौँ, हामी आफै जागरुक हौँ। यिनीहरूलाई अब यस्ता हामीले चाहिँदैन है। तपाईँको 3-3वटा सरकार किन चाहियो हामीलाई? जब एउटा बाटो खुलाउन सक्दैन भने हामी 3-3वटा सरकार किन चाहियो? एकदमै। र अर्को कुरा, यात्रुहरूको सहजताको लागि ट्राफिक प्रहरी, नेपाल प्रहरी छ र उनीहरूबाट चाहिँ तपाईँ हिजोको दिन आएर चाहिँ यहाँ बसिराख्नु भएको छ। टाढाको मान्छे र यो ठाउँमा अलिकति नचिनेको ठाउँ पनि हो, यहाँ न तपाईँको आफन्त हुनुहुन्छ न के छ, बिच बाटोमा अल्पत्र पर्नु भएको छ र स्थानीय निकाय त्यस पछाडि चाहिँ ट्राफिक प्रहरीबाट चाहिँ कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ त? मैले पहिले नै भनिसकेँ, देशमा सम्पूर्ण निकायहरू छन्, तर तिनीहरूबाट पाउनुपर्ने जति हामी आशा गरेको थियौँ केही पनि छैन। म यहाँ राति 9 बजीदेखि यहाँ फसेको छु, तर पुलिस मैले बिहान 9 बजे बल्ल देखेँ, अनि कि 12 घन्टा। यहाँको तपाईँको स्थानीय सरकार, यहाँको चौकी, यहाँको जति यी हाम्रो सरकारको निकायहरू छन्, सडक विभाग छन्, हजारौँ करोडौँ रुपियाँको तलब, अर्बौँ रुपियाँ तलब खाइरहेको हुन्छन्। पुलिस प्रशासन छन्, अर्बौँ रुपियाँको तलब खाए, ठेकदारहरू त्यस्तै छन्। बाटोको हरेक उसमा तपाईँ खर्चहरू कागजमा मात्रै सीमित भइरहेछ। वास्तवमा भन्नुपर्दा जहाँ हुनुपर्ने जस्तो जुन प्रकारले आफ्नो गति लिनुपर्ने, जसले आफ्नो काम गर्नुपर्ने कति पनि छैन, सबै सुतेर बसिरहेको। हामी कहाँको मान्छे कोही पश्चिमदेखि आएको छन्, आएको 4 दिनदेखि यहाँ अल्पत्र परिरहेको हुन्छन्। केही न खानाको ठेगान छ, न बस्नको ठेगान छ, न केही पानी छैन, न टोइलेट छ, न केही छ। एउटा जबकि तपाईँको अब यहाँ हामी बाढीबाट पीडित छौँ। 4 दिनसम्म कोहीसँग पैसा छैन, कोही बच्चाहरू बिचरा त्यतिकै भोकै रोइरहेको छन्। यी अवस्था एकदम दर्दनाक छ। यसमा म सम्बन्धित मान्छेलाई ध्यान आकर्षण गर्न चाहन्छु कि आफ्नो दायित्वबाट नपन्छौँ, आफ्नो दायित्वको पूर्ण पालना गरौँ, जनताको विश्वास जितौँ। त्यही मेरो भनाइ हो। धन्यवाद। उहाँ चाहिँ हुनुहुन्थ्यो, यहाँ अल्पत्र पर्नु भएको एकजना यात्री पनि हुनुहुन्थ्यो। त्यस्तै धेरैजना अल्पत्र परिराख्नु भएको छ यो समयमा र स्थानीय निकायले पनि केही गर्न सकिराखेको छैन। अहिले हिजो पहिरो गएको, हिजो बिहान पहिरो गएको, अहिले बल्ल काम सुचारू भएको छ भन्ने गुनासो पनि पोख्नुभयो। र यस्तै यात्रुहरू धेरैजना अल्पत्र परिराख्नु भएको छ यो समयमा। न खानाको ठेगान छ, न बस्नको, न सुत्नको ठेगान छ। यो समयमा स्थानीय निकायले के हेरेर बसिराखेको छ, हामी स्थानीय निकायसँग पनि कुराकानी गर्नेछौँ र हामी ट्राफिक प्रहरी, नेपाल प्रहरीसँग पनि हामी कुराकानी गर्नेछौँ र यस्तै फलोअप गर्दै जानेछौँ। यो त एउटा मात्रै उदाहरण हो। ठाउँ बाढी पहिरोहरू गइराखेको छ, तर पनि बाढी पहिरो जान्छ, तर सरकार केही गर्दैन, टुलु हेरेर मात्रै बसिराखेको हुन्छ। तर जे पाउँछन् दुःख नेपाली जनताले पाइराखेका हुन्छन्। एकातिर कोरोनाको महामारी छ, अर्कोतिर बाढी पहिरो गइराखेको छ। यो समयमा एकदमै दर्दनाक अवस्था नै छ, दर्दनाक पीडा नै छ। हामी यहाँबाट तपाईँलाई सिधै देखाइराखेका छौँ र स्थानीय निकाय पनि चुप लागेर बसिराखेको छ। यो समयमा हामी स्थानीय निकायसँग पनि कुराकानी गरिराखेका थियौँ र स्थानीय निकायले भनेको थियो काम गरिराखेका छौँ, हिजो नै काम भएको छ भन्ने गुनासो हामी पाएका थियौँ। र तर आज हेर्न आउँदा आज मात्रै जेसिबी चलिराखेको हामी देखेका छौँ र स्थानीय निकायसँग पनि हामी कुराकानी गर्दै जानेछौँ र तपाईँलाई यहाँको फलोअप दिँदै जानेछौँ। यही भन्न चाहन्छु, एकदमै दर्दनाक पीडा छ, पानी परिराखेको छ। यो समयमा अझ पहिरो कति जान्छ भन्ने सम्भावना हामी औल्याउन सक्दैनौँ। अझ धेरै पहिरो जाने सम्भावना पनि रहेको छ। बाढी पहिरो झरिराखेको छ, घरहरू क्षति भइराखेको छ। यो समयमा क्षति भएका घरहरूका व्यक्तिहरूले के पाउँछन् त? आखिर सरकार त छ, तर न्याय छैन नेपालमा। अवश्य पनि हामी तपाईँलाई अझै फलोअप गर्दै जानेछौँ, हामीसँगै रहनुहोला। जिल्लाको अगाडि पुऱ्याउनु पर्यो। अब हामी यतिकै भोकभोकै मर्नु पनि भएन होइन। हामी चालक हो, गाडी स्टाफ हो होइन। तर यसको लागि चाहिँ हामी अघि बाटोको लागि क्लियर गर्नु पर्यो। सम्बन्धित निकाय सबै पाउँछ। अब अर्को बाटो पनि बन्द छ, यो बाटो पनि बन्द छ। हामी जाने काल भन्नु त सर है, बिहान चाहिँ लगेर कहाँ छोडिदिने?
सबै बाटो बन्द छ भने हामीले कहाँ लगेर छोडिदिने यो त्यही हो भन्नुहोस् त हामी भनेको के हो भने तपाईँहरूको कुरालाई उहाँसम्म सुनाउने माध्यम हो क्या हामी अब भनेको के हो सुन्नुहोस् भने अबको चुनावमा नारा के दिनुपर्छ दारू पानी खाइन्छ यस्तै दुःख पाइन्छ दारू पानी खाइन्छ यस्तै दुःख पाइन्छ बुढापाकालाई जोगाइन्छ यस्तै दुःख पाइन्छ नेताको हुनाले यही भएको के हाम्रो नेताको पछाडि नेताको झोला बोकिन्छ यस्तै दुःख पाइन्छ नत्र हुँदैन हाम्रो नेता गतिलो हुनाले यही भएको के गतिलो तपाईँ हामी छैन एक नम्बर कुरो दारू पानी खाने बेला मजासँग अनि सुर्खेतसम्म पनि त्यो बुढापाकालाई समुदाय पुर्याइदिनुहोस् के दुःख पाइन्छ पुग्छ पुग्छ मजाले पुग्छ सुर्खेतसम्म पनि पुर्याइदिनुहोस् हरेक गाडीको क्लियर गर्नु पर्यो होइन अब कति हुन्छ जति सक्दो हरेक ठाउँको प्यासेन्जर छ नि यहाँ तर बाटो चाहिँ धनगढी मैनगर होइन कति ठाउँको गाडीहरू छ सबै गाडीमा गएर सब ठाउँमा यो समुदाय पुर्याइदिनुहोस् के नहोला होइन तर भोकले मरिरहेछन् मान्छेहरू है उहाँ दाइ कुन गाडीमा आउनु भएको दाजु हजुर मान्छे भोकले मरिरहेको यसको लागि हजुर भैरवादेखि आउनु भएको बाटो क्लियर गर्नु पर्यो भैरवाको मान्छे भैरवादेखि आउनु खाने व्यवस्था गर्नु पर्यो यति गर्दै पनि यहाँको यति मेयरले उपमेयरले यति गर्दैन भने सम्बन्धित गर्नु पर्यो कि यो चाहिँ सम्बन्धित मान्छे कोही भोकले पनि मरिरहेको एउटा खाना एउटा बिचरा घर चाहिँ चलिरहेको छ मान्छे कति रुसको बिजोग भयो एउटा व्यवस्था गरिदिनु पर्यो है एउटा घर चाहिँ पुगेछ कति बिजोग भयो होला सम्बन्धित यहाँको एउटा स्थानीय सरकार यहाँ स्थानीय सरकारकै को लागि प्रदेशीय सरकारकै को लागि वडा अध्यक्षकै को लागि यहाँ जनता यत्रो भोकै बसिरहेछन् केही एउटा तपाईँको राहतको व्यवस्था छैन पानी परिरहेको छ राति तपाईँको यत्रो मान्छे अल्पत्र परिरहेको छन् मजासँग गएर हाम्रो अब ड्युटी भ्यायो भनेर डोजर उता साइडमा लगाएको पहिरो गएको छ नि त्यो रातिमा काम गर्ने हो कि रातिमा काम गरेर तपाईँ 24 घन्टा काम गरेर बाटो खोल्ने हो कि होइन 9 बजे काम बन्द भयो तर यिनीहरूको अफिस टाइम जस्तो भयो नि त यो त होइन तपाईँको यो बाटो भनेको तपाईँको राति यो भनेको हाइवे रोड हो यो भनेको तपाईँको बाटो भनेको 24 घन्टा काम गरेर बाटो बन्छ भने हाइवे रोड भनेको 24 घन्टाभन्दा बढी चाहिँ बनाउन मिल्दैन बाटो फाल्ने तल ठाउँ भएन नियम छैन हामीले माने बाटो फाल्ने तल काम भएन तर यति नेपाली सरकारले यति गर्न सक्दैन भने संविधानमा पनि छैन होला त्यो 24 घन्टाभन्दा बढी गाडी घोडा छ होइन टिप्पर आउला माटो बोकेर फाल्ला होइन तर यति पनि गर्न सकेन के यो ठाउँमा पहिरो पनि गर्न अब सकेन पार्टी फुटाउनेलाई चाहिँ तपाईँको 20% मात्र भएर फुटाउने अनि यहाँ काम गर्नु पर्यो भने तपाईँको 8 बजे भन्दा कामै नहुने भन्ने कस्तो नियम होला नेपालको 24 घन्टाभन्दा पहिला 24 घन्टासम्म बाटोमा त 24 घन्टा पानी पऱ्यो बेला 24 घन्टा डोजर हुनु पर्यो 24 घन्टा तपाईँको सुरक्षा निकाय यहाँ मान्छे पेसेन्जरहरूसँग कति काम पैसा लिएर हिँडिरहेको छ केही थाहा छैन होइन तर जति सक्दो यो बाटो चाहिँ क्लियर हुनु पर्यो सर है 12 घन्टा बन्द 12 घन्टा गाडी यो बाटो बनाउन टाइम लाग्छ के 24 घन्टामा यो बाटो चाहिँ क्लियर हुनु पर्यो पैसा माग्न पऱ्यो खाना नपाउला होइन तर भोकले मरिसकेको छ तर यो बाटो चाहिँ जति सक्दो क्लियर हुनु पर्यो है यहाँबाट क्लियर हुनु पर्यो अन्त गएपछि अन्त अब हामी आफै झुगडा गरौँला होइन तर यो बाटो यहाँको ठाउँ चाहिँ क्लियर हुनुपर्छ है अब यहाँ मात्र क्लियर भएर भएन नेपाल अधिराजभरिको बाटो क्लियर हुनुपर्छ अब नेपाल यार 6-7 दिन गएर त्यो बुटोल र त्यो यो हाम्रो नारायणगढको बिचमा गाडीहरू फसिरहन् के गर्ने त्यो अहिलेसम्म चाहिँ अब खानाको पनि त्यो गाडी पनि आत्ता डुबिसकेछन् अनि खानाको पनि त्यो 300-400 रुपियाँ खुरा छ गरे त्यहाँ पनि त्यति पीडित मान्छे त्यस्तो भइरहेको मान्छे भोकले धेरै मरिसकेका छन् क्या यहाँ मान्छे पैसा भन्दा पैसा दिन्छु भन्दा यहाँ मान्छे पैसा भन्दा पनि भोकले धेरै मरिसकेका छन् यहाँ खाने कुरा पाउँछ नि त यहाँ जति सक्दो छिटो गर्नु पऱ्यो नि त यहाँ गर्नु पऱ्यो यहाँ त त्यही भएर हामीलाई अल्मलाइरहेको छ नि अहिलेसम्म यो अल्मलाउने कारण हामी त्यो पीडित होइन हामीले खाना नखान पाउँछ राम्रोसँग खाने व्यवस्था छ है न राम्रोसँग बस्ने नेताहरूले चाहिँ गरिरहेको छ न यहाँ वडा अध्यक्ष छ मेयर छ उपमेयर छन् होइन तिनीहरूले पैसा हामीले कति खाने र कति यहाँ बजेटमा अब हाल्ने भनिरहेको छन् क्या यहाँ त्यो कारणले चाहिँ यहाँ ढिलो भइरहेको छ क्या काम तर यो काम भनेको तपाईँको 8 घन्टामा पानी हुने काम भएको 3 दिन भइसक्यो यहाँ काम यो पहिरो गएको भनेको 3 दिन भइसक्यो र तपाईँको यसमा कति हुने के गर्ने तिनीहरूले आफै गरेका छन् कि होइन हामीलाई दुःख दिने र हामी दुःखीहरूलाई हामी मजदुरहरूलाई चाहिँ दुःख दिने काम भइरहेको छ कि यहाँ चाहिँ त्यही गरिरहेको छ यहाँ है यसो पोखिराख्नु भएको छ दुखेसो पोख्नु पनि पर्छ यो एकदमै न खानाको ठेगान छ न बस्नको ठेगान छ म भनिराखेको छु बारम्बार स्टाफहरूलाई नि राम्रो सुविधा छैन भने यात्रुहरूलाई कसरी सहज तरिकाले ठाउँमा लैजान सक्नुहुन्छ र पक्कै पनि हामी धेरैजनाबाट गुनासो लिइराखेका छौँ र तपाईँहरूले सुन्नु जरुरी छ स्थानीय निकायले सुन्न जरुरी छ हामी धेरैजना यात्रुहरूसँग कुराकानी गरिराखेका छौँ र यात्रुहरूको कुराकानीलाई समेटिराखेका छौँ
अझै कुराकानी गर्दै जानेछौँ यात्रुहरूको दुखेसोलाई पोख्दै जानेछौँ पनि भन्न चाहन्छु धेरैजना हुनुहुन्छ बिच बाटोमै रोकिनु भएको छ कतिपयको अर्जेन्ट काम हुन्छ काम गर्न पाउनु भएको छैन कतिपयको के हुन्छ अहिले बाटोमै रोकिराख्नु भएको छ अझै पनि जेसीबीले काम गरिराखेको छ स्थानीय सरकार छ ल्याउन सक्थ्यो होला 2-3 वटा जेसीबीहरू तर के गर्नु एउटाले मात्रै काम चलाएको छ कतिखेर बाटो खुल्ने हो भन्ने थाहा नै भएको छैन र एकजना मसँग कलाकार हुनुहुन्छ विष्णु बराल हुनुहुन्छ कलाकारले एउटा जनताको पीड व्यथालाई बुझ्ने कोसिस गरेको हुन्छ कलाकारले चाहिँ एउटा गीत समक्ष समाजमा भएका ती कुराहरूलाई उठाएको हुन्छ गीत समक्ष र उहाँसँग कुराकानी गर्दैछु म कलाकार हुनुहुन्छ विष्णु बरालजी स्वागत छ साहित्य उपादान गर्न चाहन्छु म चाहिँ लोकप्रिय गायक विष्णु बराल र म खासै के भन्न चाहन्न जति पनि यो मिडियालाई हेर्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई मदेखि सम्बोधित गर्न चाहन्छु भने हामी चाहिँ कहिले नेपाल कहिले इन्डिया कहिले ठाउँ कहिले कुन ठाउँ हामी घुमिरहने मान्छेहरू छौँ तर पनि म पनि लगभग इन्डियाको पुग्न सकेर चाहिँ हिजो म फर्किरहेको थिएँ बुटोलसम्म त्यहाँबाट चाहिँ हामीलाई रातिको 9 बजीदेखि बसेका थियौँ यहाँ आउँदाखेरि बाटो एकदमै अलि नराम्रो लाग्यो किनकि हामी एउटा नेपालमा छौँ तर नेपालमा भएर पनि हामीलाई आफ्नो देशलाई एकदम गर्व लाग्छ कि हामी यो भन्न चाहन्छौँ कि जति पनि यो समाचार पुरै ठाउँ के पनि कर्णाली प्रदेश 6 नम्बर प्रदेश कर्णाली प्रदेश सुनाउनलाई यो छ होइन डक्टर हुन्छ कलाकार हुनुहुन्छ जस्तो हुनुहुन्छ मुख्यहरू हुनुहुन्छ सम्पूर्णलाई म यो गर्न चाहन्छु किनकि हामी एउटा ठाउँ हामी एउटा गरिब देशको नामहरू चिन्छौँ तर पनि हामीलाई यो नगरौँ तपाईँहरूलाई कुनै चिजको प्रब्लम पर्छ केही पर्छ होइन सहयोग गर्ने मान्छे धेरै हुनुहुन्छ तर पनि बर्खाको बाटो छ एकदमसँग मलाई यस्तो लाग्छ कि हामी त आफ्नो देशको हाम्रो माटो आफ्नो जन्मेको माटो हो धेरै माया लाग्छ तर पनि यहाँ आउँदाखेरि होइन यस्तो लाग्छ कि हामी कुनै देशबाट आए जस्तो लाग्छ तर पनि हामीले यो चाहन्छौँ हामी भनेको एउटा गाउँठाउँको मान्छेहरू हो एउटा समाजवादी मान्छे हौँ होइन हामी भनेको एउटा वीर गोर्खाली हौँ हामीले कुनै देशमा गएर नलडेको ठाउँ कुनै छैन तर पनि हामीले आफ्नो सुरक्षाको लागि हामीले यति किन तयारी किन गर्न सक्दैनौँ र कलाकार भनेको यस्तो हो कि म आफै पनि गीत सङ्गीतमा लागिराखेको मान्छे पनि थिएँ र विशेष गरी पत्रकारिता क्षेत्रलाई पनि अँगाले त्यस पछाडि गीत सङ्गीतलाई पनि निहालेको मान्छे र अर्को कुरा चाहिँ मैले के भन्न चाहन्छु भने कलाकार भनेको के हो भने कलाकारले गीत गायो भने जनताले छिटो सुन्छन् छिटो बुझ्छन् बोल्न भन्दा पहिला गीतबाट चाहिँ राम्रोसँग बुझिराखेका हुन्छन् र स्थानीय निकायलाई चाहिँ गीत मार्फत एउटा झटारो दिनुहोस् न त ल आयो हामी घुम्टे लोड्दै र पहिरोमा पर्यो हामी बिचल्ली गहिरोमा सुनाउ जनताले सुधारौँ आफ्नो देश नजर नलगाउँ है अन्तले साइन्स क्षेत्रमा चाहिँ हेर्ने हो तर म के सोच्छु भन्दाखेरि एउटा म साइन्स क्षेत्रमा भएर पनि म एउटा हाम्रो चाहिँ संस्थाहरूमा लागेको मान्छे एउटा होइन हाम्रो काठमाडौँ पनि अब हाम्रो वस्त्र समिति संस्थाको हाम्रो चाहिँ एउटा म चाहिँ अब सदस्य पनि हो तर पनि के चाहन्छु भन्दाखेरि तपाईँलाई हामी यता छौँ उता छौँ होइन जता भए पनि हामी एउटा भनेको नेपाली दाजुभाइ दिदीबहिनीहरू हौँ तर पनि मलाई यस्तो कस्तो लाग्छ कि हेर्नुहोस् यदि हामीले कुन ठाउँबाट कहाँ जाने कस्तो डल्ने हेर्नुहोस् मोलिङको रोड बन्द भएको हाम्रो 1 हप्ता भइसकेको छ है एक साता भइसकेको छ अझै पनि त्यो बाटो बन्नले बन्द छ यताबाट पनि बाढीको आइरहेको छ तर पनि हाम्रो जनताले के बस्नु भएको छ होइन चाहिँ भन्दा हामीले यतिहरूलाई केही पनि पर्छ भने पनि तपाईँलाई होइन जेसीहरू यसरी पर्छ भने तर हामी पनि हेर्न सक्छौँ त्यस्तो चाहिँ होइन एउटा हामी कलाकारको नाताले पनि हाम्रो पनि यो हो कि हामीले गर्दाखेरि हाम्रो जनतालाई चाहिँ एजुकेसन नहोस् वर्तमानको बाटो हो होइन राम्रोसितले चाहिँ हिँड्न पाइयोस् त्यही चाहन्छौँ र धेरै नभए एउटा कुरामा हामी सम्पूर्ण जनसँग यो कुरा भन्न चाहन्छु कि नेताहरू हुनुहुन्छ सम्पूर्ण नेताहरू हुनुहुन्छ सबैजनाले बुझ्नु होला कि यथार्थ सबै बाटोहरू बन्द भइसक्छ यताको बाटो पनि बन्द भएको छ उताको बाटो पनि बन्द भइरहेको छ यसलाई सबैलाई थाहा छ मुलुकको बाटो त बन्द भएको 1 साता भइसकेको छ बुटोलको बाटो पनि हेर्नुहोस् हिजोदेखि अस्तिदेखि हिँडेको मान्छेहरू अहिलेसम्म पनि बुटोलमै हुनुहुन्छ एकै बिहानै मम्मीले मलाई कल गर्नुभयो म पनि हिजोबाट हिँडेको थिएँ छोरा काठमाडौँ हो भन्नु मैले मम्मीलाई सिधै भने मम्मी 12 घन्टामा बल्ल 1.5 घन्टाको बाटो पाल्पा पुगेको छु होइन यस्तो नहोस् किनकि हामीसँग केही छैन छ एकअर्काले कोरोनाहरू छ चिजहरू छ होइन महामारीमा छौँ तर पनि तपाईँले चाहिँ यति नजर दिनुहोस् एउटा जनताको लागि चाहिँ के हेल्प गर्नुहोस् भन्न चाहन्छु मैले र पक्कै पनि हामी बारम्बार भनिराखेका हुन्छौँ र यी कुराहरू गरिराखेका छौँ तर पनि स्थानीय निकायले नेपाल सरकारले के हेरेर बसिराखेको छ खै काम
कम गरेको हुन्छ, कुरा धेरै गरिराखेको हुन्छ। अलिकति लाज छ भने, अलिकति मनमा जनताको लागि दया छ भने केही गरेर देखाउन सकोस्, यो भन्न चाहन्छु। र अर्को कुरा, विष्णु बरालजीसँग ठ्याक्कै भेट भयो। कलाकार हुनुहुन्छ, कलाकारलाई एकदमै मान्नुपर्छ। गीत सङ्गीतको माध्यमबाट आफ्नो कला संस्कृतिलाई पनि जगेर्ना गर्नुभएको हुन्छ। र उहाँको तपाईँको एल्बम एउटा गीत सुनाउनु न त। त्यस्तै हो, एल्बमहरू त मेरो धेरै छन् है। कुनै पनि अब वर्तमानको बाटो कार्यक्रम स्क्रिप्ट छ सपना दिदीबहिनीको लागि चाहिँ हामीले चाहिँ यो भन्न चाहन्छौँ कि वर्तमानको बाटो छ, तर त साउनमा भदौमा हो होइन, जाने आउनु भन्ने बाटो भनेको त्यही नै हो। तर जति पनि हुनुहुन्छ सम्पूर्णलाई म यो भन्न चाहन्छु, पहिलो कुरा त सम्पूर्णलाई हडताल तिजको शुभकामना दिन चाहन्छु म विष्णुको तर्फदेखि। र मेरो अहिलेको त्यसको गीत पनि आएको छ, युट्युबमा सार्वजनिक भएको छ, करिब 1 पब्लिस भइसकेको छ। फरेर पारेर सारी नाचिदेऊ सबैको मेखमारी। तर पनि बाढी पहिरो अनि त्यसै गरी माइती घरबाट फर्किन नपाउने, त्यसै गरी त्यही माथि कोरोनाको अलिकति समस्या, त्यसले गर्दा चाहिँ उहाँले अहिलेको चिजले एउटा सानो टुक्रा म मास्न चाहन्छु। त्यही कारण पोहोर नाच्यो सानुले धुलो जमिन थर्काई, यसपालि नि नाचिदेऊ रातो सारी लर्काई। फरर पारेर सारी नाचिदेऊ सबैको मेखमारी। फरर पारेर सारी नाचिदेऊ सबैको मेखमारी। यो चाहिँ यथार्थले गर्छु, किनकि कोरोनाको व्यवस्थाले गर्दा पनि शब्द त धेरै छन्, तर पनि म पुरै शब्द गाउन चाहँदैन। एउटा लागि एउटा लिङ्क पनि छ, फेसबुक पेजमा जानु होला, विष्णु बराल भनेर चाहिँ युट्युब च्यानलमा, फेसबुकमा, वाट्सएपमा, ट्विटरमा है सबैमा चाहनुहुन्छ। र यस्तै गरी धेरै धन्यवाद दिन चाहन्छु। र मसँग पनि टाइम कमी छ है, धेरै धन्यवाद छ हाम्रो विष्णुलाई। थोरै यत्र मात्र तर पनि एउटा इन्टरभ्यू लिनको लागि अफर दिनुभयो, उसको लागि त्यहाँ इन्टरभ्यू लिन चाहन्छु। र जहाँ हुनुहुन्छ जस्तो पनि हुनुहुन्छ बर्खामासको बाटो छ, यति म भन्न चाहन्छु, आत्तिएर चाहिँ यात्रा नगर्नु होला, सुरक्षितमा रहनु होला। केही छैन, यदि दिन ढिलो भएर केही हुँदैन, जहाँ हुनुहुन्छ त्यसमा आफ्नो सुरक्षामा बस्नु होला र आत्तिएर यात्रा नगर्नु होला, त्यही भन्न चाहन्छु। र एकदमै आभारी छौँ विष्णु सर, तपाईँले लोकदोहोरी मार्फत एउटा गीत गाएर अहिलेसम्म चाहिँ एकदमै अलपत्र पर्नुभएको यात्रुहरूलाई, विशेष गरी अहिलेसम्म अब के गर्ने, कसो गर्ने बाटो अझै पुगिराखेको छैन, त्यसरी पीडा भोगेर बस्नुभएको यात्रुहरूको ओठमा एउटा मुस्कान ल्याइदिनु भयो गीत मार्फत। हामी पनि एकदमै आभारी छौँ। धन्यवाद त्यसको लागि। ठिक छ, अवश्य पनि हामी फेरि भेट हुँदै गरौँला। जति पनि यो मिडियाले हेर्नु बसिरहेको छ सम्पूर्णलाई एकदमै सम्मान नमस्कार भन्न चाहन्छु, स्वीकार्नु होला। र अत्यन्तै धन्यवाद दिन चाहन्छु रेडियो मित्रलाई। र हामी फेरि पनि भेटिनेछौँ, त्यस कारणले गर्दाखेरि अहिलेको लागि चाहिँ यात्रामा छु, हामी जाँदैछौँ। यात्रा त त्यति छैन। र त्यसै गरी मेरो साथमा मेरो प्रिय मित्र, मेरो मोडल हुनुहुन्छ निर्मलाजी, उहाँलाई पनि मैले लिन चाहन्छु। गुनासोलाई सुनिराखेका छौँ, कहिले चाहिँ कतै पनि यात्रुहरूको गुनासोलाई समेटिराखेका छौँ। र त्यस्तै बिच हामी एकदमै रमाइलो माहौलतिर पनि गइराखेका छौँ, किनकि मैले भनिराखेको हुन्छु, मनमा पीड चिन्ता सबैको पर्छ, त्यो पीडालाई ओठमा एउटा मुस्कानले हराउन सकोस् त्यो सोचिराखेको हुन्छु। र यतिखेर लोकदोहोरीतर्फको मोडल हुनुहुन्छ है, तपाईँको शुभ नाम भन्नुहोस्। मेरो नाम निर्मला रामजाली हो र मेरो घर रोल्पा पाङकोखा भन्ने ठाउँमा हो। अनि म यहाँ विष्णु बराल सरसँग सुटिङको लागि आएको। 3 दिनको यात्रा भयो, म इन्डियादेखि आइराखेको थिएँ र बाटो बन्द भएर हिजोदेखि यहाँ फसिरहेको छौँ हामी बाटोमा। र बस त्यही भन्न चाहन्छु। अनि र अहिलेसम्म चाहिँ तपाईँ चाहिँ कतिवटा गीतहरू चाहिँ मोडलिङ गर्नुभयो त? म 7-8वटा गीतहरूमा मोडलिङ गरिसकेको छु र अहिले हालमा पनि लोकदोहोरी गानाको सुटिङमै जान लाग्छौँ हामी। र लोकदोहोरी गानाको सुटिङमा जान थाल्नु भएको थियो र यस्तो झरी पऱ्यो, त्यस पछाडि अझ बाटोमा ठाउँ ठाउँमा दुःख कष्ट भोग्दै यहाँसम्म आउनु भएर तानसेनको हामी डुम्रेमा पनि छौँ, अहिले जाम परिराखेको छ। तपाईँ के भन्न चाहनुहुन्छ त? के भन्ने, अब त्यस्तै हाम्रो नेपाल सरकारहरूले पनि खासै ध्यान दिनु हुँदैन होइन। अब ठिक छ, हामी जस्तो चलो ठिक छ, कलाकारहरू एउटा कि हर कसैकोमा पकेट अलाउड हुँदैन, हर कसै गरिब मान्छेहरूको पास पैसा हुँदैन होइन। अब हुने मान्छेहरू त होटलमा बसेर खान्छन्, भात मासुहरू पनि खाइरहेछन् होइन। नहुने मान्छेहरू अल्पत्रै भइरहेछन्, त्यसको लागि सरकारले पनि हेरिदिनुहोस् भन्न चाहन्छु। र हामी जस्ता कलाकारहरू पनि इन्डियादेखि आइरहेछौँ, हामी एउटा सुटिङको लागि यस्तो बाटोमा फसिएछ, यस्तो गाह्रो भइरहेछ भनेपछि यो चिजलाई हेरिदिनुहोस् भन्न चाहन्छु सरकारहरूलाई पनि। र
तर यो चिज हेरिदिनु नै धेरै नराम्रो हो। यो बाटोलाई चाँडोभन्दा चाँडो रिपेयरिङ गरिदिनुहोस् भन्न चाहन्छु। समाजहरूलाई धेरै धेरै धन्यवाद। साइड लगाइदिनु पऱ्यो अब जनताको लागि त धेरै गल्तीको कुरा केही छैन, तर पनि त्यही नै हो। आज भन्दै एउटा नेपाल बस्ने नेपाल पनि हुनुहुन्छ, मजाले पनि हुनुहुन्छ, तर पनि म यो चाहन्छु र 3 दिनदेखि टिकट काउन्टर बस्नु भएको छ, उहाँसँग कहिले भन्नुभएको छ 3-4वटा गाडी फेरेर जानु परेको छ, कहिले भन्नुहुन्छ बाटो यो बन्द छ, कहिले यो बाटो बन्द छ। तर म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपाल सरकारले दिएर समाजसँग पुगेसम्म चाहिँ म के यथार्थ एउटा नियम बनाइदिनुहोस् कि बस्नु पनि टिकट काट्दाखेरि कहिले भन्नुहोस् न व्यवस्था जान सक्नुहुन्छ। यथार्थको लागि गरिबको लागि चाहिँ त्यस्तो नहोस् होइन। तर हाम्रो गाडी चालकको लागि पनि एउटा त्यस्तो अन्याय हुन्छ, जो गरेको छ उहाँको लागि चाहिँ कुनै अन्याय नलिनु होला। किनकि भविष्यसँग जो छ जस्तै भए पनि आफ्नो दाजुभाइ दिदीबहिनी बुवा आमा जति सकेर चाहिँ उहाँलाई चाहिँ यात्रु गरिदिनु होला। र बर्खाको बाटो छ, छिटो पुग्नुपर्छ, छिटो आउनुपर्छ, त्यो चाहिँ कहिले पनि नसुक्नु होला। 2 घन्टा लाग्ने 5 घन्टा पुऱ्याइदिनुहोस्, 10 घन्टा लाग्ने 12 घन्टा पुऱ्याइदिनुहोस्, त्यो आरामसँग गाडी लिएर यात्रा गरिदिनु होला। त्यो पनि म यो आग्रह गर्न चाहन्छु। अहिले पनि म यहाँ गरिरहेको छु, म उहाँसँग पनि अझै यही भनिरहेको छु, केही छैन दादा, गाडी परिरहेको छ, 10 घन्टा लाग्छ, 12 घन्टा 15 घन्टा पुग्नु होला, तर अलिकति सुन्दर मजा आउला भन्छ। गीत भन्नुभएको छ, अहिले चाहिँ त्यति रमाइलो मन त मलाई पनि त्यति खुसी आएको छैन, बस्ने बाटो छ होइन, अर्कैतिर छ। तर पनि मैले एकदमै मनमा लागेको गीत मैले निकालेको थिएँ। विशेषका दिन सम्झिँदैछु, बिर्से बन्छे सम्झना आइरहन्छ, त्यही कुराले नगर्दैछु। त्यसको लागि मैले आफ्नो कानीमा बनाएर अहिलेको लागि एउटा म शब्द लिन चाहन्छु। सक्नुहुन्छ हिजो बिहानदेखिको पहिरो अहिले बल्ल खुलेको छ बाटो। पूर्व पश्चिम राजमार्ग अवरुद्ध भइराखेको थियो र यो समयमा अहिले बल्ल एकतर्फी बाटो सुचारू भएको छ, एकतर्फी बाटो खुलेको छ। सानो बाटो छ र अझै पनि कति पहिरो झर्छ भन्ने यकिन हुन सकिराखेको छैन। अझै पनि पहिरो झर्दैछ र एउटा मात्रै जेसिबीले काम गरिराखेको हामी देख्न सक्छौँ। र अहिले बल्ल चाहिँ पूर्व पश्चिम राजमार्गको यो डुम्रेनिरको बाटो खुलिराखेको छ, एकतर्फी मात्र खुलेको छ, गाडीहरू जाममा परिराखेका छन्। साँच्चीकै अझै कति बेरसम्म चाहिँ यो बाटो अझ अवरुद्ध हुने हो भन्ने थाहा छैन र एउटा मात्रै लाइन चाहिँ बाटो खुल्ला भएको छ र अब दुईतर्फी बाटो खुल्ने त सम्भावना नै देखिएको छैन र अझै पनि कति पहिरो जान्छ भन्ने यकिन पनि हुन सकिराखेको छैन। र यो समयमा हामी तपाईँहरूलाई यहाँबाट फलोअप गराइराखेका छौँ र अझै फलोअप गर्दै जानेछौँ पनि भन्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ एकतर्फी बाटो सुचारू भएको छ। जुन तालसेको डुम्रेमा हिजो बिहानबाट जुन बाटो अवरुद्ध भएको थियो पूर्व पश्चिम सिद्धार्थ राजमार्ग अहिले मात्र एकतर्फी खुलिराखेको छ। अझै गाडीहरू कति छन् कति हेरौँ, अझै पहिरो जाने सम्भावना पनि रहिराखेको छ। अझै माथिबाट पहिरो झरिराखेको छ तर पनि एकतर्फी बाटो सुचारू गरेको छ। एउटा मात्र जेसिबीले काम गरिराखेको छ। अझै पनि बाटो पूर्ण रूपमा चाहिँ राम्रो भएको छैन। अझै हेरौँ, अझै आवाज सुचारू हुन्छ या हुँदैन, हामी अपडेट दिनेछौँ।